News 24 television ma tapai power news herdai hununcha ajuko bisay hijo dur dur gariyeka patra le aaja gareka sukarma bhani pracharit choto samay antaral ko yatharth cha ra yasma aba prastut cha akhtiyar ko sakriyata ra pachhillo yatharth अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा कर्मचारीहरू पक्राउ गरेपछि अहिले अध्यागमन विभागका कर्मचारीहरूले त्यसको रिसिभी वैदेशिक रोजगारीमा हिँडेका युवाहरूसँग साधी रहेका छन्। म्यानपावर कम्पनीले पेश गरेको झुटो विवरणका आधारमा लेनदेन गरी वैदेशिक रोजगारीमा पठाउने काममा संलग्न अध्यागमन विभाग र वैदेशिक रोजगार विभागका अधिकृत सहित 35 जना विरुद्ध अख्तियारले अनुसन्धान थालेको छ। गत भदौ 4 गते पनि वैदेशिक रोजगार विभागका निर्देशक सहित 6 र अध्यागमन विभागका 5 कर्मचारी समेत पक्राउ परेका थिए। भ्रष्टाचारकै आशंकामा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सहित 5 जनालाई काठमाडौँ छाडेर बाहिर नजान भनिएको छ भने नेपाल प्रहरीका 1 डीएसपीले अख्तियारको फन्दामा परेर जागिरबाटै हात धुनु परेको छ। यसरी अख्तियारले पछिल्लो समयमा सकारात्मक सञ्चार गरिरहेको छ। सबैको अपेक्षा छ यो सिलसिला नरोकियोस्, तर पछिल्लो पटक कर्मचारी भित्रैबाट सुरु भएको खेलका कारण आशंका बढेको छ। कर्मचारीहरूलाई कुनै पनि दुर्नियतका साथ पक्राउ नगरिएको अख्तियारले बताएको छ। यदि चाहिँ प्रमाण सङ्कलन गर्न सकिएन अथवा चाहिँ केही भएन भने त भोलि अदालतले पनि ती व्यक्तिहरूलाई त छोडिदिइहाल्छ अथवा चाहिँ मुद्दा चल्ने स्थिति पनि हुँदैन। त्यस कारणले उहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले के गर्नु भने विज्ञप्ति जारी गरिदिएर हामी माथिको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाहीको लागि एउटा अनुसन्धानको लागि भ्रष्टाचार निवारणको लागि जुन हाम्रो अथक प्रयत्न छ त्यो प्रयत्नको लागि चाहिँ उहाँहरूले अलिकति अर्कै तरिकाले राजनीतिकरण घुस्यो भन्न मिल्छ। यसमा म त त्यो भन्न सक्दिनँ, म भन्दिनँ, किनभने त्यो सङ्गठन यो ट्रेड युनियन भनेको सङ्गठन छ नि त। ट्रेड युनियन भनेको कर्मचारीको हक हितको लागि स्थापना भएको निकाय भएको हुनाले हामीले राजनीतिकरण भयो भनेर हामी भन्न सक्दैनौँ, भन्दैनौँ पनि त्यो कुरा, किनभने त्यो सबै कर्मचारीहरूको एउटा सङ्गठन हो। त्यो सङ्गठन भएको हुनाले हामीले कर्मचारीकै ट्रेड युनियन भन्नुपर्छ र त्यो चाहिँ कर्मचारीको हक हितको लागि चाहिँ त्यो त्यस्तो निकायहरूले गरेको कामलाई हामी प्रोत्साहन पनि गर्छौँ। तर यस्ता खालका जुन भ्रष्टाचारमा संलग्न भएका अथवा अनुचित कार्यमा अथवा चाहिँ गैर कानुनी कार्यमा संलग्न भएका व्यक्तिहरूको पछाडि उहाँ लाग्नु नहुने थियो। उहाँहरू यदि त्यो लाग्नु भएको हो भने उहाँले गलत गर्नुभएको छ। सिंहदरबारदेखि गाउँसम्म भ्रष्टाचार विकेन्द्रित हुँदै गएको छ। भ्रष्टाचारले राज्यको स्रोत सुकाउँदैछ, धनी र गरिब बीचको खाडल झन बढाउँदैछ। विकास योजनाको बजेट काम बिना सकिँदैछ, जसका कारण राष्ट्रको तस्विर नै धमिलिँदै गएको छ। एकातर्फ भ्रष्टाचारको कालो धनले धनी झन धनी र गरिब झन झन गरिब हुँदै गइरहेका छन्। अख्तियारले थालेको पछिल्लो कदमको केही कर्मचारी सङ्गठनहरूले विरोध गरेको भए पनि अख्तियारले पक्षपात गर्दैन भन्ने केही कर्मचारीहरूको विश्वास पनि छ। अनुसन्धान भनेको विशुद्ध यो प्राज्ञिक र विशेषज्ञगत विषय हो र अनुसन्धान अधिकृतहरूले केही अब प्रमाणहरू लोप हुन सक्ने अथवा केही त्यस्तो उहाँहरूलाई लागेको हुनाले उहाँ कर्मचारीहरूले ल्याउनु भएको होला जस्तो लाग्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सक्षम नेतृत्व छ, अब लामो ब्युरोक्रेसीको अनुभव भएको मान्य आयुक्त आफैमा लामो ब्युरोक्रेसीको नेतृत्व गरेर आउनु भएको छ। उहाँले कर्मचारीहरूप्रति त्यस्तो दुर्व्यवहार गरेर राख्नुहुन्छ जस्तो नि हामीले लाग्दैन। उहाँले कर्मचारीहरूलाई निष्पक्ष छानबिन गरेर यदि दोषी उहाँहरू साबित हुनुभयो भने कानुन बमोजिम गर्नु नै हुनेछ। अन्यथा कर्मचारीहरूलाई चाहिँ अब एउटा न्यूनतम मानवीय व्यवहार गरिदिएर अनुसन्धान प्रक्रियामा लग्ने र त्यस्तो प्रक्रियामा हामी सधैँ सहयोग गर्न तत्पर छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो सूचाङ्कले नेपालको स्थिति विश्वका अन्य मुलुकको दाँजोमा धेरै गिरेको देखाएको छ। पछिल्लो सूचाङ्कले नेपाललाई सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा चित्रण गरेको छ। महालेखाको प्रतिवेदनले पनि त्यसैलाई पुष्टि गर्दै प्रत्येक वर्ष अरबौँको बेरुजु बढिरहेको देखाएको छ। भ्रष्टाचार सार्वजनिक क्षेत्रमा मात्र होइन निजी क्षेत्रमा पनि उत्तिकै छ। त्यसैले यो देशको ठुलो र डरलाग्दो रोग हो। त्यसैले प्रत्येक नागरिक यस विरुद्ध जागरुक हुन
जरुरी छ जसबाट चाहिँ भ्रष्टाचार भइरहेको भन्ने लागिराखेको छ अथवा चाहिँ कसैले रिश्वत मागिरहेको छ घुस मागिरहेको छ अथवा चाहिँ भनेको काम चाहिँ कानून बमोजिम गरिदिनुपर्ने काम चाहिँ समयमा भएको छैन यस्ता कुराहरू कुनै कसैलाई लागेको छ भनेदेखि उहाँहरूले चाहिँ धेरै माध्यमबाट आफ्नो उजुरीहरू आयोगमा पठाउन सक्नुहुन्छ जस्तो पहिलो चाहिँ जुन निकायबाट चाहिँ तपाईँ सेवा प्रवाह तपाईँलाई सेवा प्रवाह गरिने थियो अथवा चाहिँ तपाईँ जहाँ जानुभएको थियो त्यहाँबाट सेवा प्रवाह भइरहेको थिएन तपाईँको पक्षमा भनेदेखि कानुन बमोजिमको सेवा प्रवाह भएको थिएन भनेदेखि तपाईँ त्यहीँ नै अथवा त्यहीँ नजिकै चाहिँ हाम्रो उजुरी पेटिका भन्छ उजुरी पेटिकामा आफ्नो उजुरी हाल्न सक्नुहुन्छ एउटा अर्को कुरा तपाईँले यदि कोहीसँग त्यस्ता खालका इन्टरनेटहरू सुविधा छ भने त्यहाँ अनलाइनबाट पनि हाल्न सक्नुहुन्छ हाम्रा फेसबुकहरू पनि छन् फेसबुकबाट पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ त्यस्तै हामी कहाँ हटलाइन छ हटलाइनबाट पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ त्यस्तै उजुरी लेखेर यही बाहिरको गेटमा चाहिँ दर्ता गराइदिनु भयो भने पनि हामीले त्यो उजुरीलाई चाहिँ आफ्नो अनुसन्धानको एउटा आधार बनाउन सक्छौँ भनेपछि धेरै आधारहरूबाट चाहिँ हामी सूचना सङ्कलन गर्न सक्छौँ र जसलाई मर्का परेको छ जसलाई जस विरुद्ध चाहिँ यस्तो भ्रष्टाचार गर्न खोजिएको छ अथवा अनुचित कार्य गर्न खोजिएको छ त्यस्ता व्यक्तिहरूले कृपया यी माध्यमहरूबाट चाहिँ सूचनाहरू आयोगलाई दिनुभयो भनेदेखि धेरै उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र भ्रष्टाचारको नियन्त्रणको लागि जुन हाम्रो पहल भइरहेछ जुन हाम्रो एउटा सक्रियता देखिराख्नु भएको छ त्यसमा पनि बल मिल्न जान्छ र मुलुकबाट भ्रष्टाचार नियन्त्रण गर्न सजिलो हुन्छ असल शासन कायम गर्न अख्तियारले कारबाही थाल्न साथ सक्कली कागजात सहित रोजगारमा जान लागेका समेत रोकिएका छन् त्यसैले अख्तियारले पनि पूर्वाग्रह छोडी निष्पक्ष तवरबाट भ्रष्टाचार विरुद्धको कारबाहीलाई अझ सशक्त बनाएर अगाडि बढ्न जरुरी छ यो दौरानमा काम गर्न बाधा सिर्जना गर्नेहरूलाई समेत कटघरामा उभ्याउन सके भ्रष्टाचार नियन्त्रणमा मद्दत पुग्नेछ यससँगै सरकारका सबै संयन्त्रबाट अख्तियारको कदमलाई सघाउ पुर्याउन जरुरी छ अख्तियारले अध्यागमन र रोजगार विभागका कर्मचारीहरू तथा प्राधिकरणसम्म कारबाही थाल्दा आरोपित कर्मचारीहरूको अनुपस्थितिमा सरकारी सेवा प्रवाह रोकिनु लज्जाको विषय हो नागरिकको प्रत्यक्ष सरोकार रहेका यस्ता निकायमा दैनिक सेवा प्रवाह प्रभावित हुन नदिनु सरकारको दायित्व हो र यसो गरेर अख्तियारको प्रयासलाई सघाउनु पनि सरकारको दायित्व हो काम गर्नेलाई गर्न दिनुपर्छ यति आजको पावर न्युज आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते